तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले जोन्टो अथवा प्रस्तावित 46 नम्बर समष्टि अप्पर फागु खेल मैदानमा आइपुगेको छ। विशेष अप्पर फागु स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनले 24/10/2021 खेलाइएको स्वर्गीय शङ्कर सेन विजेता ट्रफी अनि सुजित राई उपविजेता ट्रफी नगद राशि खेलको आज यहाँ खेल सम्पन्न भइरहेको छ। यसभन्दा अगाडि भेटरन खेल शेर एफसी कालिम्पोङ अनि चमर्ची भेटरनमा सम्पन्न भएको थियो। पहिलो खेल जुन भेटरनमा सम्पन्न भएको खेलमा चमर्ची भेटरनले 3 गोल गरेर विजेता बनेको छन् भने अहिले केएफसी सिलगढी अनि फिटगिट गिटलाग्डिङमा चाहिँ यसरी यो खेल सम्पन्न भइरहेको छ। सिनियर डिभिजनको यो खेल हजुरहरूलाई मैले अहिले यसरी प्रसारण गरिरहेको छु। सिनियर डिभिजनको खेलमा हाफ टाइम भइसकेको छ र हाफ टाइम पछि अहिले हामी छौँ। हाफ टाइमभन्दा अगाडि केएफसी सिलगढीले 1 गोल गरेका थिए भने लगत्तै त्यसपछि फिटगिट गिटडाब्लिङले 2 गोल गराएर 1 अघि रहेको छ र अहिले हाफ टाइम भएको करिब 10 मिनट भइसकेको छ। अहिलेलाई भने फिटगिट गिटडाब्लिङ 2 गोल गरेर अघि रहेको छ र सम्पूर्ण रिपोर्ट हामी नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई प्रसारण गर्नेछौँ। हजुर, मेरो नाम नवीन कुमार राई। टिमको नाम सर टिमको नाम चाहिँ हाम्रो ग्रिनल्यान्ड डुवर्स भेटन्स ग्यारकाटा। बधाई छ, तपाईँहरूले जित्नुभयो है। यसको निम्ति हामी च्यानलको तर्फबाट बधाई दिन चाहन्छौँ र कति वर्षदेखि फुटबल खेलिराख्नु भएको छ? सबभन्दा पहिला तपाईँको धेरै धन्यवाद तपाईँको च्यानल मार्फत होइन। र यो फुटबल मैले सुरु गरेको करिब तपाईँको 28-30 वर्ष भयो, किनभने सानो उमेरदेखि नै फुटबल खेल्दै आइरहेको छु। र गोरुबथानमा कति वर्ष हो तपाईँ फुटबल खेल्दै आउनु? गोरुबथानमा यो भेटन्सको टुर्नामेन्ट हाम्रो यो सेकेन्ड पालि हो। योभन्दा पहिला पनि हामी लास्ट इयर आएर सेमी फाइनलमा हामी पेनल्टी सुटआउटमा लस गरेको थिएँ र यो हाम्रो सेकेन्ड चान्स हो। अहिले हामी गोरुबथानमा पार्टिसिपेट गरिरहेको। कुनै वर्ष कुनै दिन तपाईँ सिनियर डिभिजनबाट गोरुबथानमा आउनु भएन? सिनियर डिभिजनमा अब आजभन्दा करिब तपाईँको भनौँ न 24 वर्ष अगाडि। 24 वर्ष हजुर, त्यतिखेर खेल्न आएको थियो। कहाँ आउनुभयो? हामी त्यो सोमबार त्यो तल तलको ग्राउन्डमा हजुर त्यहाँनिर। कुन चाहिँ टिमबाट खेल्नु? त्यतिखेर म तपाईँको मेटलीको टिम कि सदालीको टिम दुइटा कुन चाहिँ टिमबाट आएको थिएँ म एक्लै आएको, तर मेरो आफ्नो पनि टिम छ, मेरो आफ्नो एकाडेमी छ फुटबल बिनागढी फुटबल एकाडेमी भनेर मिलनसङ क्लब। हजुर, फुटबल खेल्दा कस्तो महसुस? अब फुटबल खेल्दा चाहिँ अब सबभन्दा मेन कुरा भन्दाखेरि चाहिँ फुटबल चाहिँ मेरो लागि सबै कुरो हो, किनभने फुटबलले गर्दा नै म इन्डियन आर्मी, एक्चुअली त म इन्डियन आर्मी रिटायर्ड हो, फुटबलबाट नै मेरो नियुक्ति भएको थियो आर्मीमा। त आर्मीमा पनि खेलेको बादमा आफ्टर रिटायरमेन्ट फुटबल कन्टिन्यू, किनभने फुटबल खेलेपछि चाहिँ सबै स्ट्रेस फ्री हुन्छ अल्टिमेटली। सेकेन्ड कुरो हुन्छ हाम्रो हेल्थ, हेल्थ पनि यसले राम्रो, हाम्रो फुटबलले गर्दाखेरि हाम्रो फिजिकल एक्टिभ हुनु कारणले हाम्रो हेल्थ पनि यसले निकै नै इम्प्रुभ गर्छ। आर्मीबाट रिटायर हुनुभयो कति वर्ष? सर म आर्मीबाट रिटायर भएको अहिले तपाईँको 2017 आएको, अहिले 4th इयर रनिङ चल्दैछ मेरो। तपाईँ इन्डियाको कुन कुन ठाउँमा खेल्नु फुटबल? इन्डियाको अब हामी ज्यादा पोस्टेड थियौँ होइन, र अर्को कुरा मेन चाहिँ मैले खेलेको गोवामा खेलेको थिएँ हाम्रो आर्मी च्याम्पियनसिपमा जसलाई। त्योभन्दा पहिले अब लखनऊ खेल्यो, सिलङ खेल्यो होइन, पन्जाब खेल्यो, झारखण्ड खेल्यो, हामी राँचीमा खेल्यो। बाहिर देशहरू जानुभयो कुनै? विदेश यस्तो छ हाम्रो के भन्छ त्यहाँनिर हाम्रो फरेनमा चाहिँ हामी युएन जस्तै तपाईँको सुडानमा चाहिँ हामी एज अ पिस ट्रुप जाँदाखेरि चाहिँ त्यहाँ पनि हामीले इजिप्टसँग मिलेर चाहिँ एउटा
त्यहाँको तपाईको साउथ सुडानको टिमसँग चाहिँ हाम्रो फ्रेन्डली एउटा मैत्रीपूर्ण म्याच खेलेको थियो त्यतिखेर. तपाईलाई सबैभन्दा मन पर्ने ठाउँ कहाँ फुटबल खेल्दा अहिलेसम्म? त्यस्तो त अब पर्टिकुलर यो ठाउँ भनेर त छैन, तर जहाँ पनि जान्छ त्यहीँ फुटबल खेल्नु मजा आउँछ होइन. किनभने पर्टिकुलर मैले यो ठाउँ भनेर चाहिँ भन्नु सक्दिनँ, किनभने फुटबल जहाँ पनि जान्छ फुटबल मेरो लागि सबै कुरो हो. मतलब सबै जग्गा इन्जोय गर्छ फुटबलमा चाहिँ. बेस्ट ग्राउन्डहरू हुन्छ नि है, कोही साह्रै अप्ठ्यारो ग्राउन्डहरू हुन्छ है. अहिले त सोच्नु भयो होइन कतै होला नि बेस्ट ग्राउन्ड, राम्रो राम्रो ग्राउन्ड हुन्छ है. हजुर, त्यस्तो कतै होला सोच्नुहोस् न. अब त्यस्तो राम्रो ग्राउन्ड भन्दाखेरि अब सिलङमा खेलेको थियौँ हामी. सिलङमा तपाईँको हजुर त्यो हाम्रो नेताजी सुभाष चन्द्र केशर तपाईँको हाम्रो नेहरू स्टेडियममा त्यहाँ खेल्दाखेरि चाहिँ अलिकति राम्रो भएको थियो. अनि अर्को हामी यहाँ सामसिङमा खेल्नु गएको थियौँ, त्यहाँ पनि एकदमै राम्रो ग्राउन्डको के भन्छ तपाईँको पुरा अब टफ ग्राउन्डमा खेल्दाखेरि राम्रो अनुभव भएको थियो. फुटबलको ज्वरो धेरै छुटेको छ है, र अहिले आउने फुटबल प्लेयर्सहरूलाई तपाईँको पक्षबाट र क्लबको पक्षबाट के भन्न चाहनुहुन्छ? हेर्नुहोस् सर, म अहिलेको जो जति पनि युवा पिँढीहरू छ उनीहरूलाई फुटबलको लागि चाहिँ म एकदमै सबभन्दा पहिलो कुरो फुटबललाई चाहिँ उनीहरूले टाइम पास नलिएर एन्टरटेनमेन्ट नलिएर एज अ प्रोफेसन, एज अ प्रोफेसन अगर उसले फुटबललाई मात्रै पनि फोकस गर्छ भने अझै फुटबलको यति ठुलो मार्केट छ र फुटबलको यति ठुलो फ्युचर छ इन्डियामा अहिले, र अहिलेको युवाहरूलाई चाहिँ आफ्नो स्पोर्ट्समा पनि आफ्नो एकदम राम्रो करियर बनाउन सक्छ. र धेरै जस्तो म हाम्रो युवाहरूलाई देख्छु सिजन वाइज खेल्छ होइन, टाइम पास एन्टरटेनमेन्ट अलिकति एउटा मनोरञ्जनको लागि ठिक छ, मनोरञ्जनको साथसाथमा उसले एउटा आफ्नो प्रोफेसनल करियर पनि लिएर जानु सक्छ, जसले गर्दाखेरि आज धेरै जस्तो प्लेयर तपाईँले देख्नुभएको छ आइएसएलमा एकदम गाउँ देहातको केटाहरूले यत्रो राम्रो पर्फर्मेन्स दिएर उनीहरूले आफ्नो एउटा नाम कमाएको छ होइन, जग्गाको नाम प्लस आफ्नो नाम. त्यसले गर्दाखेरि म त युवाहरूलाई त्यही भन्छु, अगर तपाईँले केही नपाउनु भयो भने तपाईँले यो फुटबल नट ओन्ली फुटबल कुनै पनि स्पोर्ट्सलाई एउटा प्रोफेसनली वेमा गएर तपाईँलाई गर्नुभयो भने 100% तपाईँले पनि फ्युचरमा राम्रो एउटा मुकाम पाउनुहुन्छ भन्ने. यो साल भेटरन टिमबाट कता कता खेल्यो? यो पालि भेटरन टिमबाट कुचबिहार हामी दुई पालि खेल्यौँ, त्योभन्दा अगाडि यो अहिले हजुर अनि अस्ति भर्खरै हामी बिरपडा गोल्ड कप जान अर्गनाइज गर्नुभएको थियो त्यहाँ पनि खेल्यौँ हामी, त्यहाँ पनि हामी रन अप भयौँ र अहिले यो हाम्रो फोर्थ हो यो. थ्याङ्क यू सो मच सर. हजुर, थ्याङ्क यू भेरी मच.